सो हेलो एन्ड जो जो पार्ट अल द ब्युटिफुल पिपल्स हु आर वाचिङ अ भिडियो होइन, अनि आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि वसुन्धारामा छौँ है। अराउन्ड 100+ बाइकहरू छ, अनि अहिले लाइक किन बाइकमा एकछिन टाइम लाग्छ होइन, त्यसो भेट भयो है त। आज त्यही 100+ बाइकहरू छ, अनि अहिले चाहिँ हामी कहाँ भन्दाखेरि अब त्यहीँ वसुन्धारामा एकछिन बस्छौँ। अनि यहाँ अगाडि चाहिँ चट्टा पारा दाई बस्दै हुनुहुन्छ, सरकारको समर्थनमा, केपी ओलीको समर्थनमा हामीले आज ऱ्याली कार्यक्रम 500 बाइकहरू ऱ्याली लिने भनेर चक्रपथबाट मेरो नेतृत्वमा लिइरहेको थियो। त्यो कार्यक्रममा अध्यक्षज्यू किरण पौडेलको आह्वानमा हो, उहाँले अहिले फोन गरेर भर्खरै फोन गरेर उहाँले क्यान्सल भयो। यो अब भोलि हाम्रो पार्टीमाथि अब सर्कुलर आज हुने भन्ने भएको कारणले गर्दा तपाईँहरू बोलायो भरे, धेरै साथीहरू त मेरो लागि 10 वर्षसम्म आइराख्नु भएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। माफी पोलिटिक्स गर्ने भएर अब अरू ऱ्यालीमा त म जान सक्दिनँ, किनभने माफी पोलिटिक्स गरेको हुनाले कारण अरू कुनै दुःख सुखमा हरेक ठाउँमा म उफ्रिँदै आउँछ, साथीभाइहरूलाई धेरैलाई जानकार होला होइन। अब पोलिटिक्स किनभने म एमालेको पोलिटिक्स गरेको कारणले गर्दा काङ्ग्रेसको ऱ्यालीमा हरेक अर्को ऱ्यालीमा म जान सक्दिनँ, किनभने सङ्गठनले मलाई जिम्मेवारी दिएको छ। तपाईँहरू आइदिनु भयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु, सबै साथीभाइ दाजुभाइ अनि भाइहरू होइन, अब लामो समयदेखि मलाई सपोर्ट पनि गरिराख्नु भएको छ त्यसको लागि धन्यवाद। यो 10 वर्षसम्म युवासनमा लागेर धेरै साथीभाइहरू, मेरो पुरानो आकाश दोष छ, सचिव दोष, दिपेश दोष, हाम्रा पुराना साथीहरू, अनि हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँ चाहिँ बझाङ काठमाडौँ सम्पर्क मञ्चको पार्टीकै अध्यक्ष उहाँ हुनुहुन्छ, उहाँले अब दुईवटा कुराहरू यसो राखिदिनुहुन्छ केही कुराहरू होइन। म चाहिँ यो अब बोलाइहाल्यो, बोलाइसकेपछि केही कुराहरू यसो भनौँ भनेर अब रेगुलर बोलाउन सकिन्छ, किनभने होइन आफ्नो काम हुन्छ। मेरो लागि, मेरो माया र यो राष्ट्रिय युवा सङ्घको लागि आइदिनु भयो त्यसको लागि म विशेष धन्यवाद, एकदम विशेष पैसा त दिन सक्दिनँ होइन, म आफैले गरेको छु, सङ्घर्ष गरिरहेको छु, त्यसको लागि तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। राष्ट्रिय युवा सङ्घको तर्फबाट र हिलाडी हिम्मत मोराको तर्फबाट मेरो पुरानो साथीहरू सबैजनालाई नमस्कार, नेपाल कम्युनिस्ट पार्टी नेकपा बझाङ काठमाडौँ सम्पर्क मञ्चको अध्यक्ष, राष्ट्रिय उद्योग वाणिज्य महासङ्घको आजको यस कार्यक्रममा सहभागी हुनका सबै राष्ट्रिय नेपाल युवा सङ्घका सम्पूर्ण साथीहरू, आफ्नो पदाधिकारी अब कोही केही न कोही केहीमा जिम्मेवारी छौँ होला सबैजना, खासमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा र केपी ओली समर्थक र हाम्रो अहिलेको वर्तमान सरकारको पक्षमा जुन चाहिँ पहिल्यैदेखिको तपाईँ हामीलाई थाहा छ, विगतदेखि विगत सरकार गठनको 5 वर्ष 4 वर्ष पहिलादेखि बारम्बार घेराबन्दी भनेर भारतीय साम्राज्यवाद, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादले जतिसुकै बेला पनि हाम्रो स्कुल सरकारलाई घेराबन्दी पार्ने, नेपालमा अस्थिरता फैलाउने, विकासको दौरानमा गइरहेको देशलाई चाहिँ यो निरन्तर विकासको क्रममा दौडिएको निरन्तरलाई क्रम भन्नेता गराउने र नेपालमा जहिले पनि अल्प विकसित मुलुकमा सीमित राखेर धेरै खालका चाहिँ षड्यन्त्र गर्ने जुन दाउपेचमा बसेको छ, विगतको हाम्रो पार्टीभित्रकै जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा र यसको स्थायी सरकारको विरुद्धमा आफ्नै पार्टीका तपाईँ हामीलाई थाहा छ, क्लियर रूपमा थाहा छ कि प्रचण्ड ग्रुपले पहिल्यैदेखि चाहिँ घेराबन्दी गरेर हाम्रो देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध जहिले पनि अस्थिरता त खेल खेल्ने र उसलाई चाहिँ घेराबन्दी पार्ने काम जुन भयो त्यसका विरुद्धमा हामीले योभन्दा पहिला पनि बारम्बार हामीले तपाईँ हामी सबैजना सायद सहभागी होला, राष्ट्रिय युवा सङ्घ नेपाल भनेर सक्यो, यो सबै सङ्गठन पार्टीका तलका सङ्गठन सबै समूहले बारम्बार यसको विरोध गर्दै आयौँ र विरोधका बावजुद पनि अब फेरि प्रचण्ड र माकुरे ग्रुपहरूले तपाईँहरूलाई थाहा छ उहाँहरूले बारम्बार फेरि घेराबन्दी गरिदिएर
जे सरकारलाई विफल पार्ने अस्थिरता फैलाउने जुन खालको कार्यक्रम भएको थियो त्यसका विरुद्धमा हिजो मात्रै अनिराशवी केन्द्रीय कमिटी र अधिराज्यभरिका केन्द्रीय कमिटीहरू जिल्ला कमिटीहरूले यसको विरोध प्रदर्शन हिजो गरेका थिए र आज राष्ट्रिय युवा संघ नेपालले आज राजधानी लगायत देशका विभिन्न जिल्लाहरूमा यसको विरोध कार्यक्रम गर्ने जुन एउटा कार्यक्रम थियो र अहिले यो तुरन्तै आधी घण्टा अगाडि होला सायद माथिबाट नै सर्कुलर जारी भएर चाहिँ यो कार्यक्रम यो आजको बाइक र्याली युवा संघ नेपालको बाइक र्यालीलाई यही स्थगन गराउने जुन माथिबाट निर्णय आएको छ यसको सर्वस्वीकार्य गर्दै तपाईँहरू आदरणीय दाजुभाइहरू हाम्रो संगठनमा हाम्रो पार्टी हाम्रो सरकार र केपी ओली पक्षबाटका सम्पूर्ण समर्थकहरूले जुन तरिकाले यहाँ आएर अब एउटा भनौँ न सामान्य खालको यो परिचालन ढोका जस्तो हो यसका लागि तपाईँहरू सबैमा बिन्ती बिसाउँदै क्षमा प्रार्थी गर्दै आजको यो कार्यक्रम अब आज सम्भवत माकुने ग्रुप र हाम्रो केपी ओली समर्थक ग्रुपको चाहिँ एउटा हिजो कार्यदल तपाईँहरूलाई थाहा छ त्यो कार्यदलले एउटा विशेष निर्णय आज गरेर सहमतिका साथ चाहिँ यो निर्णय आज बाहिर आउँदैछ एक दुई घण्टामा सम्भवत त्यही कार्यदलले यो चाहिँ जुन र्याली छ यसले चाहिँ पार्टीका आम कार्यकर्ता हामी त ठिकै छौँ हाम्रो विपक्ष कार्यकर्ताहरू जुन हिजो अस्तिको चाहिँ अलिकति मनमुटाव र चिसो बनाथ्यो त्यसलाई चाहिँ अलिकति असर गर्छ भन्ने हेतुले पार्टीले माथिबाट नै यो कार्यक्रम र्यालीलाई स्थगन गरेको र यो कार्यक्रम आज हामी यतिमा सुनित भएर दाजुभाइहरू हामी भेटघाट भएर रमाइलोका साथ सबैजनालाई स्थगन प्राप्त गर्दै आज युवा संघ नेपालको यो र्याली यही चाहिँ स्थगन भएको घोषणा गर्छु हार्दिक अभिवादन।